दर्शकहरू नमस्कार। कार्यक्रम 20 टकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम 20 टकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्ने गर्छौं। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। 18औं सार्क शिखर सम्मेलन सम्पन्न भएको छ। 18औं सार्क शिखर सम्मेलनले सार्क स्तरीय वार्ता र निर्णयमा निजी क्षेत्रको प्रवेशलाई अनुमोदन गरेकोले आफूहरू उत्साहित बनाएको उद्योगी व्यवसायीहरूले बताएका छन्। ऊर्जा, यातायात र व्यापारमा लगानीको ढोका खुलेको भन्दै नीतिगत संशोधन प्रति पनि व्यवसायीहरूले पहल हुनुपर्ने आवश्यकता रहेको जनाएका छन्। सार्क शिखर सम्मेलनमा ऊर्जाका क्षेत्रमा भएको सहमतिहरूलाई पनि उपलब्धि नै मानिएको छ। सार्क राष्ट्रबीच आर्थिक सम्बन्धमा सुधार गर्न सके नेपाल जस्तो विकासशील देशले थप उन्नति गर्न सक्ने अनुभव छ। आज हामी 18औं सार्क शिखर सम्मेलनपछि नेपालको आर्थिक क्षेत्रले हासिल गरेको उपलब्धि र अबका सम्भावनाहरूका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर चिरञ्जीवी नेपाल। डाक्टर नेपाल प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। के छ, कतिको व्यस्त हुनुहुन्छ आज? व्यस्तै छ। कस्तो रह्यो यो सार्क शिखर सम्मेलन? सार्क त एकदमै राम्रो भयो। म एकदमै नै भन्छु म, किन भनेर भन्दा दशकदेखि कुनै यता ठुला सम्मेलन गराउन नसकेको हामीहरू र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल के हो भन्ने स्थितिमा पुगेको बेलामा एक किसिम अन्तर्राष्ट्रिय जगतको पनि हामीले आकर्षण हुने मौका पायौँ भने अब संसारका शक्तिशाली देशहरूलाई भनौँ न, सार्क रिजनका शक्तिशाली देशहरूका नेतालाई ल्याएर एक ठाउँमा जमघट गराएर एउटा उद्देश्यको लागि, यो रिजनको समृद्धिको लागि अगाडि बढाउन जुन पहल भयो सम्माननीय प्रधानमन्त्रीजीबाट, यो चाहिँ नि अत्यन्त ठुलो उपलब्धि नै मान्नुपर्छ हामीले। एकजना आर्थिक क्षेत्रको विज्ञको नाताले, विश्लेषकको नाताले पनि भन्नुपर्दा चाहिँ सार्क समिटलाई आर्थिक सन्दर्भमा चाहिँ कसरी जोड्छ? आर्थिक सन्दर्भमा एउटै, हिजोको दिनमा नेपाल लगानीको गन्तव्य हुन्छ कि हुँदैन भन्ने कन्फ्युज हुन्थ्यो, मान्छेलाई शङ्का थियो आन्तरिक रूपमा बाहिरी रूपमा संसारका देशहरूलाई, किन यो सधैँ अब संविधान पनि नबनेको सधैँ द्वन्द्वको देश हो भन्ने त्यो एउटा म्यासेज गएको थियो भने अब शान्ति र समृद्धिको लागि अगाडि बढेको देश हो, यो लगानीको नयाँ गन्तव्य हुन सक्छ भनेर म्यासेज चाहिँ नि सार्क शिखर सम्मेलनबाट संसारभरि गयो। त्यो चाहिँ नि सबभन्दा ठुलो उपलब्धि हाम्रो लागि। लगानीको म्यासेज हामीले संसारभरि पठाउन सफल भयौँ र अब नयाँ लगानीकर्ताहरूले नेपाल पनि एउटा नयाँ गन्तव्यको रूपमा चाहिँ नि सोच्छन्। यो चाहिँ समिटको सक्सेसपछिको सन्देश भयो। तर समिटै पनि जस्तो 8 वटा देश बीच आर्थिक सम्बन्ध सुधारका लागि अथवा आर्थिक सम्बन्ध अझ विस्तारका लागि चाहिँ के सन्दर्भ? अब यसमा भनौँ न, अब तपाईँलाई ठ्याक्क भन्नुभन्दा पनि 36 वटा बुदामा करिब सबै बुदागत कुराहरू, केही सुशासनका कुरा बाहेक सबै बुदागत कुराहरू चाहिँ नि 36 बुँदेमा चाहिँ नि अर्थ सम्बन्धी नै छ। आर्थिक समृद्धिलाई कसरी अगाडि बढाउने, चाहे त्यो चाहिँ नि सार्क भनौँ न इकोनोमिक आर्थिक युनियनको कुरा गरेर होस्, चाहे चाहिँ नि आप्रवासी कामदारहरूको कुरा गरेर होस्, प्रविधिवाला कुरा गरेर होस्, विज्ञान र टेक्नोलोजीको कुरा गरेर होस्, त्यो बुदागत रूपमा राखेर यसबाट के देखिन्छ भनेर भन्दाखेरि हो प्रष्ट रूपमा 3टा सम्झौता हामीले भनेका थियौँ यो गर्ने भन्ने एउटा सन्दर्भ थियो। हुँदा पनि पछि सम्माननीय प्रधानमन्त्रीको पहलले गर्दा ऊर्जा सम्झौता भएको छ। ऊर्जा भनिसकेपछि अहिले अत्यन्त महत्त्वपूर्ण, भर्खरै नेपालले पनि दशकौँ पछि एउटा ऊर्जामा चाहिँ नि भनौँ न यो लगानीको चाहिँ नि एउटा फड्को नै मारेको छ भनौँ। 10 वर्षको दौरानमा अब यो जुन रूपमा चाहिँ नि 3टा ऊर्जा सम्झौता भयो नेपालभित्र, करिब 5 खरब 500 अरब भन्दा बढीको लगानी हुने सम्भावना प्रष्ट देखिन्छु, हिजोको दिनमा भएन हो। त्यसका बुदागत कुराहरू आफ्नै होलान्, मान्छेले अब त्यो भनौँ न भोलि निर्माणको क्रममा आउला, बढी सुधार्ने कुरा एउटा होला। तर विद्युत व्यापार सम्झौताले एउटा नयाँ स्थिति त नेपालमा आर्थिक रूपमा त सुरु गर्यो, त्यसले त्यसपछिको यो प्रभाव चाहिँ नि सार्कमा पर्यो कि व्यापार विद्युत ऊर्जा सम्झौताको यो प्रभाव यता पर्ने बित्तिकै सबभन्दा ठुलो उपलब्धि त हामीले देख्यौँ। हाम्रो अब बजार अझै ठुलो भयो सार्क रिजनभरि। त्यसले गर्दाखेरि अरू 2टा सम्झौताहरू पनि जुन रेलवे सम्झौतादेखि लिएर यातायात सञ्जालको त्यो सम्झौताहरू चाहिँ नि 3 महिना पछि गर्ने भन्ने एउटा
भनौँ न सार्कका नेताहरू बीच समझदारी भएको हुनाले यो चाहिँ नि अहिलेको परिस्थितिमा भनौँ न सार्कभित्र चाहिँ नि एक किसिमले नयाँ नेतृत्व पनि आएको भारतमा लगायत अरू देशहरूमा यस्तो अलिकति राजनीतिक अप्ठ्यारोपनमा पनि एक किसिमले यो बीचका वर्षहरूभन्दा अलि केही हदसम्म राम्रो स्थितिमा सार्क रिजनका देशहरू आएको परिस्थितिमा यो विभिन्न आर्थिक कुराहरू ल्याएर यो 36 बुँदेमा राखेर र नेताहरू बीच एउटा सहमतिको आधारमा अगाडि बढ्ने र समृद्धि सार्कको समृद्धिलाई अगाडि लैजाने भन्ने जुन सहमति भयो नि यो त ठुलै उपलब्धि मैले मान्छु। 36 बुँदेमा हामी एकचोटि केन्द्रित हौँ। जस्तो 36 बुँदे घोषणापत्रमध्ये एउटा बुँदा के छ भने 15 वर्षभित्र आर्थिक सङ्घ गठन गरेर अगाडि बढ्ने इकोनोमिक युनियन हो। त्यो कतिको सम्भव छ र कतिको फलदायी? यसमा के हो भन्दा तपाईँलाई प्रश्न बताउँ, यो भनौँ न हामीले प्रशासनिक वेबाट मात्रै हेरेर भएन। यो पुरा नेताहरू आफै सबल भएर एउटा विशुद्ध भनौँ न यो देशलाई अगाडि बढाउँछु, यो देश भन्दा पनि यो रिजनलाई अगाडि बढाउँछु भन्ने एउटा उद्देश्य लिएर हिँड्नु पर्यो। यो उद्देश्य लिने क्रममा चाहिँ नि अलिकति राजनीतिक तहबाटै जानुपर्छ। त्यसले गर्दाखेरि अब तपाईँलाई बताउँ फरक तरिकाले भन्नुभन्दा नि आर्थिक सङ्घ 15 वर्षभित्र गठन गरेर त्यसले उपलब्धि हासिल गर्ने सम्भावना मजाले छ। किन भनेर भन्दा किन सम्भावना छ भनेर भन्दाखेरि अब यसको जुन देशहरू यसभित्र छन् अब अपार सम्भावनाका भनौँ साधन र स्रोतदेखि लिएर सबै छ, तिनीहरूको सही रूपमा उपयोग गरेर एक आपसमा अब अरू देशबाट पनि सिक्नुपर्छ। यसमा त सबभन्दा पहिला त उदाहरणको लागि युरोपियन युनियन नै भनौँ, युरोपियन युनियनको त्यो भनौँ न फादर अफ युरोपियन युनियन जिएन, उनले चाहिँ नि कस्टम युनियन र चाहिँ नि कमन मार्केटको रूपलाई चाहिँ अगाडि लिएर आएर, जबकि एक आपसमा युद्ध गर्ने फ्रान्स र जर्मन पनि भनौँ 1957 देखि एउटा इकोनोमिक एक्टिभिटिजमा अगाडि बढ्नको लागि गयो। किनभने संसारमा अमेरिकाको प्रभुत्व यता रसियाको प्रभुत्व देखेर उनीहरू युनाइटेड भएर अब हामी एक आपसमा लड्ने होइन आर्थिक रूपमा जाने भन्ने। अब हाम्रो यहाँको एउटा त तपाईँलाई मैले बताउनै पर्छ, त्यहाँ चाहिँ नि उस्तै क्षमता भएका भौगोलिक रूपमा आर्थिक रूपमा उस्तै क्षमता भएका केही तलमाथि भयो भने त्यस्ता देशहरू युनाइटेड भयो। त्यस्तै आसियानमा पनि करिब उस्तै क्षमता भएका देशहरू 6वटा देश चाहिँ 67मा चाहिँ नि एउटा भनौँ न उसको चाइनाको चाहिँ नि राजनीतिक उदयले गर्दाखेरि त्यो प्रभाव नपरोस् भनेर सिङ्गापुर, मलेसिया, फिलिपिन्स लगायत इन्डोनेसिया लगायतका चाहिँ नि जम्मा भएर आसियान सुरु गरे नि। उनीहरूको चाहिँ नि भौगोलिक र आर्थिक पक्ष करिब उस्तै थियो। हामी कहाँ चाहिँ त्यो अलिकति फरक भाव हुनाले अब यो एम्बिसियस हो 15 वर्षभित्र त्यो पुग्ने भन्ने। किन भन्दा सबभन्दा ठुलो भूभाग 70% भन्दा बढी ठुलो भूभाग भारतले ओगटेको छ। जनसङ्ख्या पनि करिब 75% भन्दा बढी उसकै छ भने 1 अरब 60 करोड जनसङ्ख्या 1 अरब 25 करोड भन्दा बढी भारतकै छ भनौँ न। अब यो स्थितिमा अब आर्थिक रूपमा पनि सबभन्दा यो क्षेत्रको 44,000 अरबको चाहिँ नि जिडिपी भएको भारत छ भने 3 अरबको जिडिपी भएको चाहिँ नि मालदिप्स पनि छ यही ठाउँमा भने यस्तो एक किसिमले भयङ्करै फरक रूपमा देखिएको अति कम विकसित राष्ट्र नेपाल, भुटान जस्ता पनि यसमै छन्। विकासशील राष्ट्र चाहिँ नि उदयमान अर्थतन्त्र भएको देश भारत पनि यही नै छ होइन। अति कम विकसित बङ्गलादेश र टापुवाला देश मालदिप्स पनि यही नै छ भनिसकेपछि एउटा यिनीहरू बीचको सम्बन्धलाई सुरुमा राम्रो बनाउनलाई सब रिजनल कन्ट्री नेपाल, भुटान, बङ्गलादेशको एउटा रिजनल कन्टेक्स्ट बनाएर त्यताबाट डेभलपमेन्टको एउटा स्टेजमा माथि उठेर ठक्क लाएर अनि डेभलपिङ स्टेजमा पुरा रिजनमा लिएर गएर गर्ने भन्ने त्यो कन्सेप्ट पनि अहिले छ। त्यसले गर्दाखेरि 15 वर्षभित्र च्यालेन्ज चाहिँ ठुलो च्यालेन्ज हो। त्यसमा तर यी नेताहरूबिच राजनीतिक प्रतिबद्धता भयो भने यो हुने सम्भावना चाहिँ मैले देखेको छु। त्यो भयो भने जस्तो 8वटा मुलुक बीच 15 वर्षभित्र सङ्घ बन्यो भने
त्यसले हुने उपलब्धि चाहिँ नेपालको सन्दर्भमा के हुन्छ? नेपालको सन्दर्भमा नेपाललाई बेनिफिट भन्दा पनि एउटा कमन मार्केट भेट्छ नेपालले। कमन मार्केट भेट्ने बित्तिकै यहाँ उत्पादन भएका वस्तुहरू हामीले बाहिर पठाउनै पर्दैन, जसले गर्दा सार्क रिजनभित्रै अरू ठाउँभित्रै सहज रूपमा चाहिँ नि जाँदाखेरि, जसले गर्दाखेरि सार्क रिजनभित्रैबाट पनि उत्पादन र उपभोग गर्दाखेरि पनि सस्तो पर्ने र यो क्षेत्र चाहिँ नि मेरो विचारमा के लाग्छ भन्दा यदि त्यो हुन सकेमा संसारको सबभन्दा सस्तो रिजनको रूपमा चाहिँ आउन सक्छ अहिलेको स्थितिमा। किन भन्दा अब कस्टम युनियनको कुरा आउँछ यसमा, कमन मार्केटको कुरा आइसकेपछि, जसले गर्दाखेरि अब सबै ठाउँमा एकै खालको चाहिँ नि भन्सारदेखि लिएर अब त्यो मान्छेको आवत जावतदेखि लिएर सहज रूपमा पहुँच बजारमा पुग्नेदेखि लिएर 8 मुलुकमध्ये सबभन्दा ठुलो भूमिका भारतकै हुन्छ। अहिलेको स्थितिमा त हरेक चिजले भारत नै देखिन्छ, किनभने अब तपाईँलाई बताउँ के अरे त्यसको जनसङ्ख्याको आधारमा, भूगोल र आर्थिक रूपमा पनि सम्पन्नको आधारमा, अन्तर्राष्ट्रिय स्तरमा अब भनौँ न मुद्रास्फीति नजोड्ने तेस्रो ठुलो अर्थतन्त्रको रूपमा देखिन्छ, 10औं ठुलो अर्थतन्त्र हो भनेपछि अब यो रिजन नै यत्रो ठुलो अर्थतन्त्र भएको देश भनेपछि उसको इच्छा रहेमा आर्थिक सङ्घ गठन गर्ने क्रममा भारतले आफ्ना स्वार्थहरू समेटेर अलिकति बाँकी 7वटा देशलाई अलिकति डोमिनेट गरेर उसले सङ्घ बनाउने प्रयास गर्न सक्छ कि सक्दैन? होइन, एउटा चिज तपाईँ किन स्वार्थ त हरेक देशको हुन्छ, त्यो सम्भावना नहोला भन्नु पनि छैन, त्यही स्वार्थ त निश्चित पनि छ नि। अहिले पनि अब के छ त भनौँ न साफ्टाको हामी कुरा गर्छौँ, साफ्टामा चाहिँ नि भनौँ एक किसिमले वस्तु र सेवा चाहिँ नि सहज रूपमा एकअर्कामा जाने भन्ने कुरा त छ नि। तर किन भारतमै जाँदाखेरि नेपालकै वस्तुहरू भारतमा जाँदाखेरि भने राज्यले लगाइदिया हुन्छ एउटा, केन्द्रले नलगाए पनि भनिसकेपछि अहिले पनि छ एउटा त्यो। किन भन्दा इकोनोमिक डोमिनेसन कुन रूपमा लिने भने मैले भन्न जर्मन र फ्रान्स युद्ध गरेका देशहरू इकोनोमिक इस्युलाई लिएर चाहिँ त्यसरी मिले। जब युरोपियन युनियनको सुरुवात भयो जहाँ दुईटा मात्रै एजेन्डा थिए, एउटा कस्टम युनियनको एजेन्डा, एउटा चाहिँ नि कमन मार्केटको एजेन्डा, मार्केट चाहिँ कमन होस्, जसले गर्दाखेरि कमन मार्केटले कमन करेन्सी लिएर आइदियो, सिंगल करेन्सी एउटै युरो करेन्सी लिएर आयो। हामी त्यो सक्छौँ कि सक्दैनौँ, त्यसले गर्दाखेरि त्यो लेभलको लागि त अरू देश अति कम विकसित र जुन नेपाल भुटान जस्ता भूपरिवेष्टिक देशहरू अलिकति माथि त्यो भारतको लेभलमा नआए पनि केही हदसम्म त्यहाँसम्म त आउनुपर्ने स्थिति देखिन्छ। त्यसले गर्दाखेरि रिजनल कन्सेप्टबाट सब रिजनल कन्सेप्टमा पनि यिनीहरूलाई डेभलप गर्नु पर्यो। किन हामी कुन हदमा छौँ भन्दा कुरा गर्छौँ रिजनलको, तर हामी द्विपक्षीयमै छौँ कि द्विपक्षीयबाट माथि उठ्नै सकेका छैनौँ। चाहे त्यो भारत होस्, चाहे नेपाल होस्, चाहे भुटान, अरू देशहरू होस्, त्यो द्विपक्षीयबाट माथि उठ्ने वातावरण त आउनु पर्यो नि। जस्तो डाक्टर साहब यो यसपालिको समिटमा पुरै तपाईँ आफू पनि सहभागी हुनुभयो, जस्तो यो एउटै करेन्सी युज गर्ने कुराहरू अनौपचारिक रूपमा चाहिँ कुराहरू भइरहेका पनि छन् 8 रिजनमा, त्यो सम्भावना देख्नुहुन्छ? अब अहिले त गाह्रो छ। अहिले किन गाह्रो छ भनेर भन्दा सम्भावना छ, पछि टाइम लाग्ला। किन इकोनोमिकली यी देशहरू जुन अरू देश छन् नि उनीहरूको अर्थतन्त्र पनि त अलि राम्रो हुनु पर्यो, हाम्रो अर्थतन्त्र नेपालको अर्थतन्त्र पनि राम्रो हुनु पर्यो, त्यस्तै चाहिँ भुटानको अर्थतन्त्र, बङ्गलादेशको अर्थतन्त्र, अफगानिस्तानको अर्थतन्त्र। अब यिनीहरूको राजनीतिक भित्री रूप हेरौँ न, नेपालमा संविधान बनेको छैन, भुटान पुरै डेमोक्रेटिक कन्ट्री भने पनि हामीले देखिरहेछौँ, बङ्गलादेश आफ्नो उसमा छ राजनीतिक रूपमा, मालदिभ्सको आफ्नो छ, अफगानिस्तानमा आए दिन चाहिँ टेरोरिस्ट एट्याक भइ नै रहेछन्, पाकिस्तानमा त्यो स्थिति छ। भनिसकेपछि यो स्थितिमा इकोनोमिक 8 देश मध्ये भनौँ भारत बाहेक भनौँ न, भारत बाहेक अधिकांश देशमा राजनीतिक अस्थिरता विद्यमान रहेका कारण सार्कले जति अपेक्षा गरिएको थियो त्यति उपलब्धि हासिल गर्न नसकेको हो। त्यो त राजनीति दुईटा अरू देशको त हुँदै हो, त्यसमा पनि भारत र पाकिस्तानको कारणले गर्दाखेरि आज हामी 30 वर्ष पुग्दाखेरि पनि जहाँको त्यही नै छौँ, एकदमै स्लो मोसनमा अगाडि छ। किन जति पनि यो बुदागत कुराहरू जुन 36 बुँदेमा छ, हिजोकै कुराहरू पनि छन्, सबै धेरै अधिकांश आप्रवासीको कुरा बाहेक कति कुराहरू त हिजोको कुराहरू पनि छन्। त्यसले गर्दाखेरि तपाईँले भनेको चिज एकदमै सही हो। त्यसले राजनीतिक स्थिरता अत्यन्त जरुरी, आर्थिक रूपमा करिब करिब समान हुनु अत्यन्त जरुरी,
राजनीतिक स्थिरता आर्थिक रूपमा समान हुनु अत्यन्त जरुरी। कमन मार्केटको लागि, साझा बजारको लागि, कस्टम युनियनको लागि र सिंगल करेन्सीको लागि। त्यसले गर्दाखेरि अब भनेको मतलब कमन मार्केट साझा बजार हुनको लागि त स्तर उस्तै अर्थतन्त्र बढ्नु पर्यो नि त। भनेपछि डाक्टर साहब मैले त अलिकति समस्या देखेँ, जस्तो यो आर्थिक सङ्घकै कुरामा पनि यो तीनटा चीज मिल्न त निकै गाह्रो कुरा हो। एकदमै गाह्रो छ, तपाईँले भनेको अत्यन्त गाह्रो छ। फेरि उदाहरणै दिउँ न, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स करिब उस्तै देशहरू हुन्। सिङ्गापुर सानो भए पनि विकासमा विकसित देशको रूपमा एसियाको दोस्रो भनौँ न विकसित देश हो सिङ्गापुर भनौँ। यिनीहरूको हेर्दा र उसमा जर्मनी, फ्रान्स हेर्दा करिब हरेक चिजले उस्तै। अब यहाँ त इन्डिया जस्तो उस्तै को छैन नि। त्यो उस्तै हुँदाखेरि चाहिँ नि एउटा अब इन्डिया भनौँ अलि सबभन्दा बढी सबल देखिन्छ अर्थतन्त्रले। त्यसपछि पाकिस्तान, श्रीलङ्का लगायतका यी देशहरू भएको हुनाले कमसेकम 2-3टा देश उस्तै हुँदा आर्थिक रूपमा, सामाजिक रूपमा करिब उस्तै हुँदाखेरि त्यसले ड्राइभ हुँदो रहेछ। यहाँ एउटै मात्रै हुँदाखेरि उसको डोमिनेसन चाहिँ नि बढी हुँदो रहेछ। आर्थिक रूपमा, सामाजिक रूपमा ऊ सबल देखियो, भारत सबल देखिँदाखेरि उसको डोमिनेसनमा पाकिस्तान बस्न नचाहने अहिलेको स्थितिमा हैन, पाकिस्तान र उसको टसल छँदैछ। त्यसपछि छिमेकी राष्ट्रसँगको सम्बन्धले पनि यो मुभ अगाडि हुन सकेन। भोलिको दिनमा भारतको नेतृत्व पनि परिवर्तन भएको छ। त्यसले आशा गरौँ भारत इच्छुक पाएमा र सबै हामी एक रूपमा गयौँ भने यो सार्कको आर्थिक मुद्दा, राजनीतिक मुद्दा ड्राइभ हुन्छ र हामी पनि आसियान र युरोपियन युनियनको रूपमा हामी पुग्न सक्ने सम्भावना छ भनौँ न। अहिले तपाईँलाई उदाहरणकै लागि हामी सार्क मुलुकबाट 81% भन्दा बढी भारतले चाहिँ नि तेस्रो मुलुकमा सँग चाहिँ नि व्यापार गर्छ। भारतभित्रै र सार्क मुलुकभित्रै व्यापार चाहिँ नि हाम्रो 5% भन्दा कम छ, जबकि आसियान मुलुकभित्रै व्यापार भनौँ करिब 30% को हाराहारीमा छ र युरोपियन युनियनमा करिब 70% को हाराहारी युरोपियन युनियनका 28 वटा देश बीच चाहिँ नि भनौँ एक किसिमले व्यापार छ भने सार्कको जनसङ्ख्या तपाईँ भन्नु हो भने 1 अरब 60 करोड छ, यता 62 करोड छ आसियानको, 50 करोड छ यता 28 वटा देश युरोपियन युनियनको। यो हेर्दा र जिडिपीकै हेर्दाखेरि टोटल 50 अरबको जिडिपी यता सार्कको छ भने 1-2 खरब भन्दा बढीको जिडिपी यसको छ भने आसियानको छ भने 16 खरबको चाहिँ जिडिपी युरोपियन युनियनको छ। भनिसकेपछि अब यत्रो जनसङ्ख्या भएर पनि त्यो जनसङ्ख्याको पूर्ण उपयोग चाहिँ हुन सकेका छैन भन्ने अहिले बुदागत कुरामा छ नि, जसले गर्दा सबभन्दा बढी इकोनोमिक एक्टिभ गर्न सक्ने पपुलेसन यो रिजनमा छ। यसलाई हामीले राम्रोसँग उपयोग गर्न सक्यौँ भने 15 वर्षभित्र आर्थिक युनियन बनाएर अगाडि जान सक्छौँ भन्ने एउटा म्यासेज चाहिँ नि दिन खोजिएको छ, तर अत्यन्त च्यालेन्जिङ चाहिँ छ। हजुर, जस्तो यो नेपालले यो सार्क समिटमा उठाउनु पर्ने तर नउठाएका विषयहरू केही छन् डाक्टर साहब? मेरो विचारमा नेपालले उठाउनु पर्ने आप्रवासीको कुराहरू भनौँ लेबर सम्बन्धी मजाले उठायो। अब अहिले मैले आफूले थाहा पाए बुझे अनुसार नेपालले करिब सबै नै कुरा उठाए, उसले थाहा पाए जति नै सबै उठायो, राम्रोसँग उठाएको छ यस्तो उसमा पनि। त्यसले गर्दाखेरि यो 8वटा देश बीच आर्थिक समृद्धिको लागि अथवा आर्थिक सम्बन्ध सुधारको लागि चाहिँ गर्न सक्ने चिजहरू के छन् सम्भावनाहरू? सम्भावना त प्रशस्त छ। अब अहिले तुरुन्तै हामीले गर्न सक्ने हो भने चाहिँ नि सबभन्दा पहिला यसको लागि चाहिँ नि मैले भन्छु नि तपाईँको एउटा सबभन्दा ठुलो चाहिँ नि यातायात, ट्रान्सपोर्टेसन, कनेक्टिभिटी नै महत्त्वपूर्ण कुरा हो। हामी जसरी बङ्गलादेशदेखि लिएर श्रीलङ्का सहज रूपमा जान सकौँ, आवजावत हुन सकोस्, व्यक्तिको पनि आवजावत हुन सकोस्, भिसा फ्री हुन सकोस्, जसले गर्दाखेरि एक व्यक्ति अर्को ठाउँमा मजाले आफ्नो सम्पत्ति पनि किन्न सकोस् हैन, जाउरी खान सकोस् भन्ने त्यो एउटा सोच न हो। जसले गर्दाखेरि अब त्यो भयो। दोस्रो चाहिँ नि इनर्जीको भयो। किन यो उदयमान अर्थतन्त्रको देश हो, विकासशील देश, यो 21औं शताब्दी एसियाको भन्ने कारणै त्यही हो नि। जसले गर्दाखेरि मजाले यहाँ चाहिँ नि आर्थिक
को एक्टिभिटिज अगाडि बढिरहेछ त्यो खालको पपुलेसन युवा जनशक्ति पनि सबभन्दा धेरै भएको रिजन र सबभन्दा बढी गरिबी भएको पनि यही 25% भन्दा बढी गरिबी यही ठाउँमा छ त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि इनर्जीको अत्यधिक उपयोग यो क्षेत्रमा गर्न सकिन्छ टुरिज्महरुको फ्लो टुरिज्मको 5th लार्जेस्ट पपुलेसन भएको एरिया यो त्यसले गर्दा टुरिज्मको फ्लो गराउन सकेर एक देशले अर्को देशसँग फाइदा किन डाइभर्सिटी छ हरेक देशको एउटै युरोपको जस्तो एउटै त छैन नि भुटानमा गए तपाईले फरक देख्नुहुन्छ बंगलादेशमा गए फरक देख्नुहुन्छ मालदिव्समा फरक देख्नुहुन्छ अफगानिस्तानमा फरक भारतमा हरेक प्रान्त फरक देख्नुहुन्छ त्यसले गर्दाखेरि युरोपको जस्तो चाहिँ नि एउटै खालको चाहिँ नि नभएको हुनाले यसले गर्दा एउटा टुरिज्म सेक्टरलाई पनि यसको एट्र्याक्सन गराउन सकिन्छ र अर्को कम्युनिकेसनमा चाहिँ नि यी देशहरू बीच चाहिँ नि एक आपसमा सम्बन्ध बढेमा चाहिँ अगाडि बढ्न सक्ने यो कुरालाई चाहिँ महत्त्व ध्यानमा दिएर गैर भन्सार अवरोध अहिले सबभन्दा ठुलो हामी कहाँ चाहिँ नि एउटा सामान्य सामान पनि एक ठाउँबाट अर्को ठाउँमा जान चाहिँ नि भनौँ न महिनौं दिन लाग्ने सार्क रिजन भित्रै एक दिनमा पुग्ने ठाउँमा 15 दिन लाग्ने अस्ति त्यही भनौँ न यहाँबाट पाकिस्तान सामान पठाउनु पर्यो भने यता घुमेर जाँदाखेरि भनौँ न सिधै पठाउन सकिँदैन नभएपछि घुमेर जाँदा 35 दिन 25 दिन लाग्ने सम्बोधन त गर्न सकेन नि डाक्टर साहब यो चीजहरुलाई अनि यो चीज सम्बोधन गर्ने त्यो बुदागत रूपमा त्यहाँ आएको छ यो कुराहरु भनौँ न तपाईलाई भनौँ कि 500 भन्दा बढी बुदाहरु अहिलेसम्म भइसके 18 सार्क शिखर सम्मेलन आउन्जेलसम्म 30 वर्षसम्म अब ती बुदागत रूपमा यी सब कुराहरु आइसकेका छन् अब यसलाई ड्राइभ गर्ने त सेक्रेटेरिएट त यहाँ छ सचिवालय चाहिँ अलिकति प्रशासनिक तह भन्दा माथि उठेर राजनीतिक तहमा यी देशहरुको राजनीतिक तहमा सम्बन्ध विस्तार गरेर यसलाई सर्ट आउट गर्दै जानुपर्छ यस्तो होला जक्सा जस्तो 7-8 मुलुक मध्ये 7 मुलुक अलिकति कम भए अनि 8औं मुलुक भारतको चाहिँ इन्ट्रेस्ट विद्यमान नरहेसम्म उले अगाडि नबढाएसम्म चाहिँ अगाडि नबढ्ने जस्तो देखिन्छ हैन अब यसमा के हुन्छ भने तपाईले जुन भन्नुभयो त्यसमा पनि पाकिस्तान पठाउनला अहिले पनि बंगलादेश पठाउनला इन्डियाकै मार्ग भयो हैन उता मार्ग भयो टाइम लाग्छ अब झन्झट छ गैर भन्सार अवरोध मैले भनिन जो अत्यन्त महत्त्वपूर्ण अवरोध यो हटाउन सकिएन र यातायातको राम्रो सुविधा हुन सकेन भने हामी चाहिँ नि भनौँ न तपाईले भने जस्तो चाहिँ नि यो सार्क रिजनको चाहिँ इकोनोमिक युनियन चाहिँ नि बनाउने र बन्न सक्ने सम्भावना छैन त्यसले गर्दाखेरि यसलाई हटाउनलाई इन्डियाको त मेजर रोल हुने नै भयो एउटा नेतृत्वदायी भूमिका त गर्नै पर्छ यी रहेका जुन वरिपरिका देशको आकार र उनीहरुको आर्थिक स्थिति हेरेर पनि उले ड्राइभ गर्ने देखिन्छ मैले तपाईलाई युरोपियन युनियन किनभने आकार र आर्थिक स्थिति उस्तै भएका हुनाले उनीहरुमा तछाड मछाड हुन्थ्यो नेतृत्व गर्ने फ्रान्स जर्मनीहरुमा युरोपियन युनियनमा 6 वटा देशबाट सुरु भएर अहिले सारा युरोप एउटा भनौँ न युनियनको रूपमा गयो त्यस्तै यो आसियानमा इन्डोनेसियाले गर्ने कि मलेसियाले गर्ने कि फिलिपिन्सले गर्ने त्यो ड्राइभ गर्ने भन्दा एउटा तछाडमा यहाँ तछाड मछाडको स्थिति भएन ड्राइभ गरे पनि उही नगरे कोले गर्ने भन्ने स्थितिमा हामी छैनौं किन इकोनोमिक स्तरले गर्दा पनि हामी एकदमै तल्लो लेभलबाट एकदम माथिल्लो लेभलको अर्थतन्त्र पनि यही रिजनमा छ त्यसले गर्दाखेरि अब त्यो समस्या चाहिँ नि भारतकोले ड्राइभ गर्ने र अहिलेको परिस्थितिमा भारतले ड्राइभ गर्ने स्थितिमा पनि भए जस्तो मैले देखाएको छु बाकी 7 देशले अलिकति कानुनको लागि पहल गर्यो भने मज्जाले हुन्छ सम्भव छ यो किन 7 वटा देश युनिटी भएर अगाडि बढ्न सक्यो भने त भइहाल्छ त्यसको लागि नेपाल आफैले के पहल गर्न सक्छ नेपालले अहिले सामान्य तपाईले एकदमै सही भन्नुभयो किन प्रधानमन्त्री अत्यन्त उत्साहित पनि हुनुहुन्छ मतलब जुन कन्फिडेन्समा उहाँले चाहिँ सम्मेलन सफल बनाउनु भयो सम्माननीय प्रधानमन्त्रीले त्यसले गर्दा उहाँले चाहिँ के प्रतिबद्धता गर्नुभएको छ नि यसलाई म 2 वर्षमा एउटा बिन्दुमा चाहिँ नि हामी पुर्याउँछौं नेपालले अध्यक्षता लिएको हुनाले अब यो सार्क पहिला जस्तो रिचुअल रूपमा हरेक 2 वर्षमा चाहिँ नि सम्मेलन कहाँ गर्नेमा फेरि पुरानै एजेन्डामा फर्किने भन्ने हुँदैन अब एउटा चाहिँ नि उपलब्धिपूर्ण हुन्छ भन्ने जुन प्रतिबद्धता मैले प्रधानमन्त्रीबाट जाहेर भए देखेको छु त्यसले गर्दाखेरि र हाम्रो नेपालको पनि परिस्थिति कस्तो छ भन्दा अब हामी आर्थिक रूपमा अगाडि बढ्दै छौं है भन्ने मेसेज दिने बेला पनि भए हुनाले नेपालले यो लिड गर्दाखेरि चाहिँ अरु सबैलाई सहज पनि हुने भए हुनाले अबको 2 वर्षपछिको सार्कमा ठूलो उपलब्धि चाहिँ नि राम्रा उपलब्धिहरू हुने सम्भावना मैले देखेको छु हस् धन्यवाद डाक्टर साहब धन्यवाद आफ्नो विचार राख्दिनु हो त्यसलाई धेरै धेरै धन्यवाद धन्यवाद
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर चिरञ्जीवी नेपाल, प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार तथा अर्थविद। उहाँसँग हामीले भर्खरै सम्पन्न सार्क शिखर सम्मेलन, यसपछिको आर्थिक क्षेत्रको सम्भावना र चुनौतीहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको बिस्टक यति नै। नमस्कार।